लगभग 3 दिन भइसक्यो, रात साथ केही छैन, पसलतिर किनेर खाने सम्भव भएन, उहाँ पसलहरूले पनि दिनु भएन रात साथ पानी हुँदा पनि उहाँहरूलाई चाहिन्छ भनेर, अब जे छ अलिअलि जोगाड गरेर तात पानी तताएर भए पनि खाएर बसिरहेछ। त्यही तान दिनुपर्छ। म वडा नम्बर 9 उत्तर नगरपालिका वडा नम्बर 6 को वडा छ टिकाबहादुर केसी। यो 11 र 12 गतेको अविरल वर्षाका कारणले 9 उत्तर नगरपालिकामा धेरै 11 वडामा धेरै क्षति भइरहेका छन् र मेरो 6 नम्बर वडामा एकजना अपाङ्ग कुसुङ्ग केसी भन्ने बहिनीको निधन भएको छ र त्यस पछाडि झन्डै 5 वटा घर भगाएको छ र त्यस कारणले अहिले हामीले 9 उत्तर नगरपालिकाले गर्न सक्ने कामहरूमा बिपिआई 2 दिन लाएर सञ्चालनमा ल्यायौँ र अहिले भित्री ट्र्याकहरू गाउँसम्म जानको लागि व्यवस्था गरेर मिसिनहरू लगाइरहेका छौँ र अब राज्यबाट पनि हेर्न चाहिँ हिजो बाटो खोलेपछि निकायहरूबाट सबैजना आइरहनु भएको छ। अरू त अब यता रोसीका पुलहरू अब केही पनि छैन, सब बगाएर अब दाहिने बायाँ जाने समय पनि छैन, बिपिआई चाहिँ हामीले खोलिदिएका छौँ। विष्णु आशे ए उल्कै पानी परिरहे, तपाईँको 3-4 दिनसम्म पानी पऱ्यो अनि बाढी आयो त्यो घट्टाबाट सब बहन थाल्यो कि म नन्दलाल श्रेष्ठ काभ्रे तेमालको हो। म आज हामी चाहिँ नार्के बजारबाट चाहिँ हिँडेर चाहिँ 6 बजी हिँडेको, अहिले 10 बजे चाहिँ यहाँसम्म आइपुग्यो। यो चाहिँ कटन चाहिँ बेसी भन्ने ठाउँमा आइपुगेका छौँ र अब क्षति त धेरै भएको छ, लगभग अब गाडी नै हाम्रो अब जुन सानो ठुलो गाडी गरेर चाहिँ 50-60 वटा चाहिँ नार्के बजारमा चाहिँ अड्केको छ। नार्के बजारको तल्लो भाग चाहिँ 40 रुपियाँको चाहिँ बजार नै उडाइसकेको छ। धनबहादुर लामा, यो ठाउँको नाउँ रोसी गाउँपालिका वडा नम्बर 7। हाम्रो यहाँ चाहिँ अब रुढीबाढी लाग्यो, अब के गर्नु त सबै बगायो, रुढीबाढी लाग्यो। यो अवैधानिक क्रेसरले चाहिँ यहाँ चाहिँ घर 3 वटा घरलाई क्षति भयो। पानी भयो,
नमस्कार म क्षेत्रबहादुर विक तपाईको यो बारी पहिलो गर्दै आज 3 दिन भयो राम्रो रात मिल्न पनि सकेको छैन हाम्रो घरहरु पनि सबै बगाइरहेको छ लगभग खाना पिउन पनि केही छैन बाहिरको बास भइराछ तपाईको पहिरोले गर्दाखेरि हामी चाहिँ जोकेर बस्न सम्भव भएको छ तपाईको घरमा चाहिँ बस्न नसक्ने स्थिति भएर हामी बाहिर बाहिर गएर चाहिँ ज्यान जोगाएर बसिराछ लगभग 3 दिन भइसक्यो रात सात केही छैन पसलतिर किनेर खाने सम्भव भएन उहाँ पसलहरुले पनि दिनु भएन रासन पनि हुँदा पनि उहाँहरुलाई चाहिन्छ भनेर अब जे छ अलिअलि जोगाड गरेर तात पानी ततार भए पनि खाएर बसिराछ आज लगभग 3 दिन भयो रात सात केही मिलेको छैन जसो तसो गरेर यसो गरी ज्यान जोगाएर बसिराछ अब यसको लागि चाहिँ सरकारले अब अहिले सम्म हेर्नु भएको छैन सकेसम्म छिटै गर्दिन पर्यो हामीलाई रात मिल्न पर्यो हामीलाई यहाँ के धन धनहरुको क्षति भएको छ उद्धार गरिदिनु पर्यो रोसी 400 बेसी भन्छ अनि तपाईको यो रोसी गाउँकाले यसको सीमाना हो यहाँबाट पारी 7 हो हाम्रो यता वारी 8 हो मेरो केदार जर्गामा गरौ कहाँ देखि हुनु काठमाडौँबाटै आऊ काठमाडौँ केरे बालकोट सिरुटारबाट इन्डिया हुनु कि कहाँ देखि इन्डिया हुनु भगुन्डी सम्म गाडीमा आइयो लाथा लिङै छ बाटो बाटो भत्किएर अनि त्यहाँबाट जिनतिन गरेर भगुन्डीसम्म आएर त्यहाँबाट चाहिँ फैदाले हिँडेर आएको कोसीको छेउछेउ बाटो बिग्रिएर भत्किएर एउटा केही पनि छैन कहाँसम्म पुग्नु भने अब म सिर्काबाट खाँडदेवी गाउँपालिका हजुर आज बिहान हिँड्नुभयो हजुर बिहानदेखि लगातार हिँडिरहनु भएको छ बाटो घाटोमा बिचमा खाने साने बस्ने ठाउँहरू त्यही भगुन्डीमा अलिअलि खाजासाजा खाइयो हजुर अनि त्यतिकै हो देश पाउनु चाहिँ पाइरहेछ पाउँछ पाउँछ